सबैलाई नमस्कार प्रणाम। आज हामी यसै भक्तिवेदान्त स्वामी प्रभुपादद्वारा व्याख्या गरिएको श्रीमद् भागवत गीता वाचन गर्न गइरहेका छौँ। भगवत गीता मूलतः स्वयं व्यापक रूपमा प्रकाशित हुँदै र पढिँदै आएको विषय हो। तैपनि यो प्राचीन संसारको ऐतिहासिक संस्कृत महाकाव्य महाभारतको एउटा घटनाका रूपमा देखा पर्दछ। महाभारतले वर्तमान कलियुगसम्मका घटनाहरू पनि बताउँदछ। यस कलियुगको प्रारम्भमा अर्थात् आजभन्दा झन्डै 5000 वर्ष अघि भगवान कृष्णले आफ्ना मित्र तथा भक्त अर्जुनलाई यो भागवत गीता भन्नुभएको थियो। उहाँहरूको यो वार्तालाप मानव इतिहासको एउटा महानतम दार्शनिक तथा धार्मिक वार्ता हो। यो वार्ता धृतराष्ट्रका 100 भाइ छोरा र उनका भतिजाहरू अर्थात् पाण्डुका छोराहरू बीच भएको महान कुटुम्ब घाती लडाईँ सुरु हुनुभन्दा ठिक अगाडि भएको थियो। धृतराष्ट्र र पाण्डु कुरु वंशमा जन्मिएका दुई दाजुभाइ हुन्। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। हुनैबाट यसको नाम महाभारत समेत रहन गयो। जेठ दाजु धृतराष्ट्र जन्मान्ध भएकाले उक्त राज सिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै पाण्डुको मृत्यु भएकाले पाण्डुका 5 भाइ छोराहरू क्रमशः युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेख गर्ने काम धृतराष्ट्रका अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्रलाई नै केही समयका लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किए। दुवै पक्षलाई पारङ्गत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण समेत दिइयो र पूजनीय पितामह भीष्मबाट उनीहरूले निरन्तर सरसल्लाह समेत पाइरहन्थे। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरा दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्दथ्यो र अन्ध तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र समेत पाण्डु पुत्रहरूको सट्टा आफ्नै छोराहरूलाई राज्यका उत्तराधिकारी बनाउन चाहन्थे। यसरी धृतराष्ट्रको सम्मतिमा दुर्योधनले पाण्डुका युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। 5 भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्रीकृष्णको सचेत संरक्षणमा रहेकाले जीवित रहिरहन सके। उता श्रीकृष्ण कुनै सामान्य मानिस नभएर स्वयं परमेश्वरका रूपमा उपस्थित हुनुहुन्छ, जसले यस धराधाममा अवतार लिएर समानान्तर रूपमा एउटा राजकुमारको भूमिका समेत निर्वाह गरिरहनु भएको थियो। यस भूमिकामा उहाँ पाण्डुकी पत्नी तथा पाण्डवहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। अत कृष्णले एकातिर आफ्ना सम्बन्धीजन भएकाले र अर्कातिर धर्मका नित्य पालनकर्ता भएकाले पनि पाण्डुका धार्मिक छोराहरूको पक्ष लिनुभयो र उनीहरूलाई सदैव सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दियो। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्ना अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाका बीचमा बेइज्जती ढङ्गले नाङ्गै बनाउने प्रयास समेत गरे। कृष्णको दैवी हस्तक्षेपले गर्दा उनी त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेका हुनाले पाण्डवहरू बलपूर्वक आफ्ना राज्यबाट च्युत भए र उनीहरू 13 वर्षका लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदमै अस्वीकार गरे। 5 पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5 वटा गाउँहरू मात्रै मागे, तर पनि दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएन। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने स्थिति सिर्जना भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए भने कोही पाण्डवहरूका पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण पाण्डवहरूका सन्देश वाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध निश्चित भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानका रूपमा चिने
तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षीहरूकै चाहना अनुरूप कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउन्न थियो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दथ्यो र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारका रूपमा राख्न सकिन्थ्यो। तदनुसार राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डवहरूले स्वयं कृष्णलाई नै आफ्ना सल्लाहकार तथा सहयोगीका रूपमा लिए। यस प्रकार कृष्ण अर्जुनका सारथी बन्नुभयो र उहाँले ती विख्यात धनुर्धारीको रथ हाँक्ने काम गर्न स्वीकार गर्नुभयो। यसरी हामी भगवत गीताको शुभारम्भ हुने प्रारम्भिक बिन्दुसम्म पुग्दछौँ, जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएर उभिएका छन्। यसैबीच धृतराष्ट्रले आफ्ना निजी सचिव सञ्जयसँग सोधिरहेछन् उनीहरूले के गरे। यसरी गीताको पृष्ठभूमि तयार भयो। अब आवश्यकता रह्यो यसको भाष्यका विषयमा संक्षिप्त टिप्पणी गर्ने। सामान्यतया भगवत गीताका अङ्ग्रेजी अनुवादकहरूले कृष्णलाई बहाना बनाएर आफ्ना अवधारणाहरू र दर्शनलाई एउटा पौराणिक कथाका रूपमा लिन्छन् र कृष्णलाई कुनै अज्ञात प्रतिभाशाली व्यक्तिका विचारहरूलाई कवितात्मक रूपमा प्रस्तुत गर्ने एउटा निमित्त कारण मात्र मान्दछन्। तिनले बढीमा कृष्णलाई एउटा सामान्य ऐतिहासिक पुरुषका रूपमा प्रस्तुत गर्दछन्, तर कृष्ण स्वयं भगवत गीताका विषयवस्तु र लक्ष्य दुवै हुनुहुन्छ। यो कुरा स्वयं गीतामा स्पष्ट पारिएको छ। अत यो र भाष्यको उद्देश्य पाठकलाई कृष्णदेखि टाढा लैजानु नभएर कृष्णतिर अग्रसर हुन प्रेरित गर्नु पनि हो। यस दृष्टिबाट हेर्दा यो भगवत गीता यथारूप ग्रन्थ अद्वितीय छ। यसरी पूर्णतया ग्राह्य र सुसङ्गत हुनु पनि यसको अर्को अनुपम गुण हो। कृष्ण स्वयं गीताका वक्ता हुनुहुन्छ र गीताका परम लक्ष्य पनि हुनुहुन्छ। यस महान शास्त्रलाई यथार्थ रूपमा प्रस्तुत गर्न यो मात्रै एकमात्र गर्नु नै आजको एकमात्र आवश्यकता परेको हो। हामीले तपाईलाई यस पुस्तकका प्रकाशकको केही भनाइहरू प्रस्तुत गर्यौं। यसअघि हामीले गीताको पृष्ठभूमि वाचन गर्यौं। अब ऐसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा रचित यस श्रीमद् भागवत गीतामा उहाँले प्रस्तावनाका रूपमा व्यक्त गर्नुभएका केही भनाइहरू हामी वाचन गर्न गइरहेका छौँ। उहाँ भन्नुहुन्छ, मैले पहिले पनि यसै रूपमा भगवत गीता यथारूप लेखेको थिएँ, जुन रूपमा अहिले प्रस्तुत गरिँदैछ। पहिलो पटक यसको प्रकाशन हुँदा दुर्भाग्यवश यसलाई काटछाँट गरेर 400 पेजभन्दा थोरै पारियो। फलस्वरूप भगवत गीताका अधिकांश श्लोकहरूको विस्तृत व्याख्या छुट्न गयो। श्रीमद् भागवत, श्री ईशोपनिषद आदि सबै मेरा पुस्तकहरूमा एउटा छुट्टै तरिका अपनाइएको छ, जस अनुसार सर्वप्रथम मूल श्लोक दिइएको छ, त्यसलाई अङ्ग्रेजी लिपिमा लिप्यान्तरण गरिएको छ अनि प्रत्येक संस्कृत शब्दको अङ्ग्रेजी समानार्थक शब्दमा पर्याय दिइएको छ। त्यसपछि सरल रूपमा तात्पर्य दिइएको छ। यसो गर्दा पुस्तक बढी प्रामाणिक र विद्वतापूर्ण बन्न पुग्दछ र अर्थ स्वतः स्पष्ट हुन्छ। आफ्नो मूल पाण्डुलिपिलाई घटाएर सानो पार्दा मलाई त्यस समय खुसी लागेको थिएन, तर पछि जब निरन्तर रूपले भगवत गीता यथारूपको माग बढ्दै गयो अनि धेरै विद्वानहरू तथा भक्तहरूले मसँग यो पुस्तकलाई काटछाँट नगरी मौलिक रूपमै प्रस्तुत गर्ने अनुरोध समेत गरे। फलस्वरूप यो महान ज्ञान ग्रन्थलाई मेरै पूर्व पाण्डुलिपि अनुसारको स्वरूप प्रदान गर्न अहिले फेरि यो प्रयत्न गरियो। यो पूर्ण परम्परागत व्याख्याले युक्त छ। यसबाट कृष्ण भावनामृत आन्दोलनलाई आज पुष्ट र प्रगतिशील बनाएर स्थापित गर्न सकिन्छ। हाम्रो कृष्ण भावनामृत अभियानको मुख्य आधार भगवत गीता यथारूप भएकाले यो अभियान मौलिक छ, ऐतिहासिक दृष्टिले प्रामाणिक छ, स्वाभाविक छ र दिव्य पनि छ।
यो अभियान सम्पूर्ण संसारभरि अझ विशेष गरी युवा पुस्ताका बीच क्रमशः अत्यन्त लोकप्रिय हुँदै गइरहेको छ। पुरानो पुस्ताका मानिसहरूका बीचमा पनि यो झन्झन सुरुचिपूर्ण बनिरहेको छ। प्रौढ अवस्थाका सज्जनहरू यसमा अझ रुचि राख्दैछन्। हाम्रा शिष्यहरूका बाबु बाजेहरू पनि यो महान संस्था अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको आजीवन सदस्य बनेर हामीलाई थप उत्साहहरू दिइरहेका छन्। म लस एन्जलसमा हुँदा त्यहाँ हाम्रा शिष्यहरूका धेरै बाबुआमाहरू मलाई भेट्न आउँथे र मैले सारा संसारभरि कृष्ण भावना अभियानको नेतृत्व गरिरहेकोमा कृतज्ञताको भाव व्यक्त गर्दथे। तीमध्ये केही अमेरिकीहरू अमेरिकामा गएर मैले कृष्ण भावना आन्दोलन सुरु गरिदिएकोमा आफूलाई सौभाग्यशाली सम्झन्थे। तर यस आन्दोलनका आदि प्रवर्तक त स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। धेरै लामो समय अघिदेखि यो सुरु भएको थियो र शिष्य परम्पराका माध्यमबाट मानव समाजमा चलिरहेको थियो। यदि यसको अलिकति पनि श्रेय मलाई दिइन्छ भने त्यो श्रेय मलाई नभएर मेरा परम पूज्य नित्य गुरु श्री कृष्ण कृपामय ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य श्री 1008 श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज प्रभुपादलाई जान्छ। यस विषयमा मेरो कुनै श्रेय छ भने त्यो हो मैले कुनै मिसावट नगरिकन भगवत गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरेको छु। मैले भगवत गीता प्रस्तुत गर्नुभन्दा पहिलेका सबैजसो भगवत गीताका अङ्ग्रेजी संस्करणहरूमा व्यक्तिले आफ्ना महत्त्वाकांक्षाहरू परिपूर्ति गर्ने प्रयत्न गरेको देखिन्छ। तर भगवत गीताको यो संस्करण प्रस्तुत गर्ने हाम्रो जुन प्रयास छ त्यसमा भगवान श्रीकृष्णकै महान उद्देश्य पूरा गर्ने अभिप्राय छ। हाम्रो काम राजनेता, दार्शनिक, वैज्ञानिक जस्ता कुनै सांसारिक विचारकहरूको इच्छा प्रस्तुत गर्नु नभएर भगवान कृष्णका इच्छा प्रस्तुत गर्नु हो। किनभने सांसारिक विद्वानहरूमा अरू विषयको ज्ञान जतिसुकै भए पनि कृष्ण सम्बन्धी ज्ञान भने अत्यन्त थोरै मात्र हुन्छ। स्वयं कृष्णले नै मनमना भव भक्तो मध्याजी मा नमस्कुरु भन्नुहुन्छ भने हामी तथाकथित पण्डितहरूले जस्तै कृष्ण र कृष्णको अन्तरात्मा भिन्दा भिन्दै हो भन्न सक्दैनौँ। कृष्ण परम ब्रह्म हुनुहुन्छ, त्यसैले उहाँको नाम, उहाँको रूप, उहाँका गुण र उहाँका लीलाहरूमा कुनै अन्तर छैन। गुरु शिष्य परम्परामा नरहेको र भक्त नभएको कुनै पनि व्यक्तिलाई कृष्णको परम सत्ताको ज्ञान प्राप्त गर्न कठिन हुन्छ। सामान्यतया कथाकथित विद्वान, राजनीतिज्ञ, दार्शनिक तथा स्वामीहरूले कृष्णलाई राम्रोसँग नबुझिकन भगवत गीताको भाष्य लेखन सुरु गर्दा कृष्णलाई नै त्यहाँबाट हटाउन या उहाँको अस्तित्व नै समाप्त पार्ने प्रयास गर्दछ। भगवत गीतामाथि लेखिएका यस्ता अप्रमाणिक भाष्यहरू मायावादी भाष्य मानिन्छन् र श्री चैतन्य महाप्रभुले यस किसिमका भाष्यहरूबाट हामीलाई सावधान गराउनु भएको छ। उहाँले भन्नुभएको छ, भगवत गीतालाई मायावादी दृष्टिकोणबाट बुझ्ने प्रयास गर्ने व्यक्तिले भयङ्कर ठुलो भुल गरिरहेको हुनेछ। यस्तो भ्रम वा भुलको परिणाम के हुन्छ भने भगवत गीताका विद्यार्थीहरू पथभ्रष्ट हुन्छन् र आध्यात्मिक मार्गदर्शनका पथबाट भ्रमित हुन्छन्। फलत तिनीहरू भगवत धाम फर्किन सक्दैनन्। बद्ध अवस्थामा रहेका जिज्ञासुहरूलाई सही बाटो देखाउनका लागि भगवत गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने हाम्रो एकमात्र उद्देश्य हो। त्यही उद्देश्यका लागि ब्रह्माजीको दिनको एकपटक अर्थात् प्रत्येक 8 अरब 60 करोड वर्षमा एकपटक भगवान यस धरातलमा अवतरित हुनुहुन्छ। ब्रह्माजीको दिनको एकपटक अर्थात् प्रत्येक 8 अरब 60 करोड वर्षमा एकपटक भगवान यस धरातलमा अवतरित हुनुहुन्छ। भगवत गीतामा यस उद्देश्यको चर्चा गरिएको छ र त्यसलाई हामीले पनि त्यही रूपमा ग्रहण गर्ने प्रयत्न गर्नुपर्दछ। अन्यथा भगवत गीता र यसका वक्तालाई बुझ्ने प्रयास गर्नुको कुनै अर्थ रहँदैन। भगवान कृष्णले सर्वप्रथम लाखौं वर्ष अघि सूर्य देवतालाई भगवत गीताको उपदेश गर्नुभएको थियो।
यस तथ्यलाई हामीले स्वीकार गर्नुपर्दछ र कृष्णका प्रामाणिकताको गलत व्याख्या नगरिकन भगवत गीताको ऐतिहासिक महत्त्वलाई बुझ्नुपर्दछ। कृष्णका इच्छाको सन्दर्भ नदिइकन भगवत गीताको व्याख्या गर्नु ठुलो अपराध हो। यस अपराधबाट बच्नका लागि कृष्णलाई त्यसै गरी भगवानका रूपमा स्वीकार गर्नुपर्दछ जसरी भगवानका प्रथम शिष्य अर्जुनले उहाँलाई भगवान मानेका थिए। भगवत गीताको यस किसिमको ज्ञान यथार्थमा लाभदायक छ। जीवनको उद्देश्य पूरा गर्न चाहने मानव समाजको कल्याणका लागि यो प्रामाणिक ज्ञान हो। मानव समाजका लागि यो कृष्ण भावनामृत आन्दोलन अति नै आवश्यक कुरा हो, किनभने यसले जीवनको परम सिद्धि प्राप्त गराउँदछ। यो कसरी हुन्छ भने कुराको पूर्ण व्याख्या भगवत गीतामा गरिएको छ। दुर्भाग्यवश झगडालु स्वभावका सांसारिक व्यक्तिहरूले आफ्ना आसुरी प्रवृत्तिहरूलाई अघि बढाउन र मानिसलाई जीवनको सही सिद्धान्त ठिकसँग बुझ्न नदिनका लागि पनि भागवत गीताको गलत फाइदा लिन्छन्। कृष्ण कति महान हुनुहुन्छ र जीवात्माको वास्तविक अवस्था के हो भन्ने कुरा सबैले बुझ्नुपर्दछ। जीवात्मा शाश्वत रूपले भगवानका दास हुन्, यो कुरा प्रत्येकले जान्नुपर्दछ। भगवान कृष्णको सेवा नगरुन्जेल जीवात्मालाई निरन्तर जन्म र मरणको चक्रमा परिरहनु पर्दछ। कतिसम्म भने मायावादी विचारकहरूलाई पनि जीवन र मृत्युको त्यही चक्रमा पर्नुपर्दछ। यो ज्ञान एउटा महान विज्ञान हो र हरेक जीवात्माले आफ्नो निजी हितका लागि पनि यसलाई सुन्नुपर्दछ। विशेष गरी यस कलियुगका सर्वसाधारण मानिसहरू कृष्णका बहिरङ्ग शक्तिबाट मोहित छन् र उनीहरूलाई के भ्रम परेको छ भने भौतिक सुख सुविधाहरूको प्रगतिले नै हरेक मानिस सुखी हुन सक्दछ। भौतिक प्रकृति वा बहिरङ्ग प्रकृति अत्यन्त शक्तिशाली छिन् र यही भौतिक प्रकृतिको कठोर नियमले प्रत्येक प्राणीलाई नराम्रोसँग बाँधिरहेको छ भन्ने ज्ञान उसलाई हुँदैन। जीवात्मा भगवानको खुसीका साथ रहने अंश हो र उसको स्वाभाविक काम हो भगवानको नित्य सेवा गर्नु। मायाका अधीनमा रहेका कारणले मानिस विभिन्न रूपमा व्यक्तिगत इन्द्रिय तृप्ति गरेर खुसी हुने प्रयत्न गर्दछ, तर यसबाट ऊ कहिल्यै पनि खुसी हुन सक्दैन। आफ्ना निजी भौतिक इन्द्रियहरूलाई सन्तुष्ट पार्न छाडेर मानिसले भगवानका इन्द्रियहरूलाई सन्तुष्ट पार्न खोज्नु पर्दछ। यो नै जीवनको सर्वोच्च सिद्धि हो। भगवान पनि यसैको चाहना गर्नुहुन्छ र यसैको अपेक्षा गर्नुहुन्छ। मानिसले भगवत गीताको यो केन्द्रीय विषयलाई बुझ्नु पर्दछ। हाम्रो कृष्ण भावनामृत अभियानले सारा संसारलाई यही विषयको शिक्षा दिइरहेछ। हामीले भगवत गीताको विषयवस्तुलाई दूषित बनाइरहेका छैनौँ। भगवत गीताको अध्ययनबाट फाइदा लिन चाहने कुनै पनि गम्भीर जिज्ञासुले भगवानको प्रत्यक्ष निर्देशनमा भगवत गीताको व्यवहारिक ज्ञानका लागि हाम्रो कृष्ण भावनामृत अभियानबाट यस सम्बन्धी सहायता प्राप्त गर्न सक्दछ। अतः यो भगवत गीता यथारूप जुन रूपमा प्रस्तुत भएको छ त्यसबाट मानिसहरूले लाभ उठाउने छन् भन्ने आशा हामीले लिएका छौँ। यसबाट यदि एउटै मात्र मानिस पनि शुद्ध भक्त बन्न सक्यो भने हामीले आफ्नो प्रयास सफल भएको ठान्नेछौँ। अभय चरणारविन्द भक्ति वेदान्त स्वामी 12 मई 1971 सिडनी, अस्ट्रेलिया।